नमस्कार, तपाईँलाई काठमाडौँ टिभीमा स्वागत छ। दन्त प्रसाद हो मेरो नाम। दन्त प्रसादले तपाईँलाई दन्ते कथा सुनाउँछ। दन्ते कथा यति प्रेरणादायी हुन्छन्, यति राम्रा हुन्छन्, ती दन्ते कथाहरू तपाईँलाई सुनाउन आइसकेको छ यो दन्त प्रसाद। कृपया यो दन्ते कथा सुन्नु र हेर्नुभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, जसले गर्दा तपाईँले हाम्रा हरेक भिडियोहरू निःशुल्क रूपमा हेर्न पाउनुहुन्छ। लागौँ आजको दन्ते कथातर्फ। एक दिन चट्टु ससुराली गएछ। ससुराले चट्टु ज्वाइँको मानमनित गरेर स्वागत गरेछन्। दिउँसोतिर खाजा साजा खाइसकेर ससुराले चट्टुलाई भनेछन्, ज्वाइँ अब एकछिन यसो गपसप गरौँ न। चट्टुले भनेछ, गपसप त गर्न हुन्थ्यो, मलाई चाहिँ दिशा च्याप्यो ससुरा बा, म दिशा बसेर आउँछु। यति भनेर चट्टु दिशा बस्न हिँडेछ। एकछिनपछि त चट्टुले कराउँदै आएर भन्यो, क्या अचम्म भयो ससुरा बा, क्या अचम्म भयो। ससुराले सोधे, के भयो झैँ, के अचम्म भयो। चट्टुले भन्यो, गाडामा राखेको मुलाको एउटा पातले गाडा त लस्की पो राख्या छ, गोरुले गाडा तान्नै सकेन, गाडावालाले गोरुलाई कुठ्या कुटे गरिराख्या छ। ससुरो दौडेर हेर्न गयो। त्यसपछि सासु आएर चट्टुलाई सोधेछिन्, ससुरा किन दौडेका हुन् ज्वाइँ। खै एउटा तरुणी आई मस्केको मस्कै गरी उसको पछाडि, अनि त्यसपछि ऊ ससुरामा दौडिए। चट्टुले जवाब दिन्छ, त्यसलाई पाताकी बुढो कतापट्टि मुन्टिए हो ज्वाइँ। सासुले आत्तिँदै सोध्छिन्। चट्टुले फेरि भन्छ, पूर्वतिर बुढी उतैतिर दौडिन्छन्। एकछिनपछि बुढो आयो र फेरि सोध्यो, मैले त गाडा देखिनँ त, होइन तपाईँ कि सासु, खै त ज्वाइँ साहब। चट्टुले भन्यो, खै एउटा मान्छे आएर आँखा सन्कायो, त्यही मान्छेको पछि पछि लागेर सासुआमा गइन्। त्यस नानालाई नमारी छाड्दिन, कतातिर गई। ससुराले रन्केर सोधे, पश्चिमतिर। चट्टुले बतायो, बुढो उतैतिर कुदे। बेलुकातिर बुढाबुढी दुवै घर आए। बुढी च्याठी, हेर पातकी बुढो, मर्ने बेलामा तरुणीको पछि लागेको, तलाई मर्न नसकेको पातकी बुढो, त यो बुढेसकालमा के गर्नको लागि मर तरुणीको पछि लागेको। बुढीको यो कुरा सुनेर फेरि बुढो कुर्लिन्छन्, तलाई बजिने गुन्डा खोज्दै हिँड्छेस्, अझ मसित न्यु खोज्छेस। बुढाबुढीको लुचालुच भएपछि चट्टुले भन्यो, ल भो अब के को लुचालुच, गफै त गरे हो नि मैले, यस्तो कुरामा नि के को रडाएको, ल अब गफ सिद्धियो सब सुन्नुहोस्। त्यसपछि चट्टुले सुनाउन थाल्यो, देखेको कुरा साँचो, सुनेको कुरा झुठो, काम लिँदै नलिनु, लिएपछि झिँझो नमान्नु, जाली गर्ने मानिस छेपारो देखे नि तर्सन्छ, मान्छे बुढो हुन्छ तर पानी जाँदैन, विचार नगरी केही कुरा नगर्नु, घोडा हेर्दा असल जात हेर्नु, कन्या हेर्दा असल कुल हेर्नु, कुलाचार नछोड्नु, सुता घोडा पसार्ने ठाउँ हेर्नु, आम्दानी अनुसार खर्च गर्नु, तल लिँदा गुप्त गर्नु, दिँदा प्रकट गर्नु, काँचो माटो र कच्चा छोरा जता लग्यो उतै लाग्छ। आज जस्तो भोलि हुँदैन, बुढाहरू नभएको सभा कच्चा हुन्छ, भाग्यमा नभएको कुरामा बुद्धि जाँदैन, चुक्ली जस्तो पाप अरू कुनै हुँदैन, दशा नलागि भूत लाग्दैन, भात खाई जात नसोध्नु, सज्जन शत्रुनीको दुर्जन मित्र ननेको, परत्र सम्झी काम गर्नु, जीव जमिनको व्यापार नगर्नु, सिरान फेर्ने बिरामी कुरा फेर्ने झगडिया धेरै दिन टिक्दैनन्, दुर्जनका दाँत कोखामा हुन्छ, कुकुरलाई नुन बैगुनीलाई गुन, मुख छँदै नाकले पानी पिउनु हुन्न, एउटाको जरो नखनी अर्कालाई ओखती हुन्न, आगो र शत्रुलाई सानो नसम्झनु, काललाई ओखती लाग्दैन, कुबेलामा खाना दिने भन्दा बेलामा बिदा दिने असल हुन्छ, लोग्ने मानिसको घर छैन, स्वास्नी मानिसको थर छैन, थ्याच्च नबस्नु, प्याच्च नबोल्नु, सबै थोक पोखिए उठाउन हुन्छ, कुरा पोखिए उठाउन मिल्दैन, लौ त अब सब पनि सिद्धियो, अब भाइ के छ ससुरा। जिल्ला पर्दै ससुराले भरे, छैन अब भात खान मात्र बाँकी छ। ससुरा र ज्वाइँ खान बसे, सासुले मासु पकाइदिए। चट्टुले भन्यो, मासु त खुब मिठो छ नि, कहाँबाट ल्याउनु भयो सासुज्यू। सासुले भनिन्, तल घरमा 50 धारणीको चरो मारेछन्, एक धारणी ल्याएर पकाएको नि। चट्टुले भनेछ, धत 50 धारणीको चरा नि हुन्छ कहीँ। सासुले उत्तर दिएछन्, अनि मुलाको एउटा पातले गाडा लत्किन्छ कहीँ। गफै त हो, चट्टु पनि चुप लाग्यो। ससुरालीमा रात बिताएर चट्टु भोलिपल्ट घर लागे। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा भैकुण्ठ जाला, भन्ने बेलामा तात्तातै मुखमा आइजाला।